नमस्कार। क्यापिटल समाचारमा स्वागत छ। म प्रतीक नेउपाने। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। विभाजनको डिलमा पुगेका नेकपाका दुई खेमाबीच आरोप प्रत्यारोप तीव्र। संसद पुनर्स्थापना हुने प्रचण्ड नेपाल समूहको विश्वास। विघटन विरुद्ध आन्दोलनमा होमिएको कांग्रेस वरिष्ठ नेता पौडेलको भनाई। मंगलबार देशभर थप 522 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 578 जना निको भए, थप 8 जनाको मृत्यु। वायु प्रदूषणका हिसाबले विश्वका 50 सहरमध्ये काठमाडौँ 1 नम्बरमा। मौसम धुम्मिएसँगै उपत्यकामा वायु प्रदूषणको मात्रा उच्च भएको विज्ञहरूको भनाई। इजरायलद्वारा अमेरिकी औषधि निर्माता कम्पनी मोडर्नाले बनाएको कोरोना खोपलाई प्रयोगका लागि अनुमति। पहिलो चरणमा 60 लाख डोज अर्डर। र एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत 4 विधाको मनोनयन सार्वजनिक। उत्कृष्टतालाई आधार मानेर पुस 28 गते पुरस्कृत गरिने। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। क्यापिटल समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले आफैले प्रस्ताव गरेर बनाएको प्रधानमन्त्री घाँडो भएको बताउनु भएको छ। जनता समाजवादी पार्टी नेपालले मंगलबार आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष नेपालले यस्तो टिप्पणी गर्नुभएको हो। प्रधानमन्त्री ओलीले संसदमा विपक्षी पार्टीका नेताहरूलाई गरेका शब्द बाण सुनेर आफूलाई पोल्ने गरेको समेत बताउनु भएको छ। यस्तै प्रधानमन्त्रीले संसदलाई सम्बोधन गर्दा देशभित्र र बाहिर कस्तो प्रभाव पार्छ भन्ने विचार समेत नगरी बोल्ने प्रवृत्तिले आफूहरूलाई शिर निहुर्याएर बस्नुपर्ने अवस्थामा पुर्याएको समेत उहाँको भनाइरहेको छ। यसको निम्ति म सबैलाई धेरै धेरै यो एकबद्धताका लागि हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामी अब एउटै यात्राका सहयोगीहरू। हामीले सडकमा उत्रेर पनि आफ्नो विरोध, हाम्रो धारणा सार्वजनिक गरिसकेका छौँ। हिजो एकजना अध्यक्ष हुनुहुन्थ्यो, उहाँले पार्टीभित्रको अनुशासनको उल्लङ्घन गर्नुभयो। प्रधानमन्त्री ओलीले जनताका समस्यालाई बेवास्ता गरी देशमा भ्रष्टाचार मौलाउने काममा भूमिका खेलेर लोकतन्त्रको मूल्य मान्यतालाई कुल्चिएर चल्ने कुरामा पार्टीभित्रबाट विरोध भएको बताउनु भयो। जनताको हितमा काम नगर्ने तर भ्रष्टाचारलाई मौलाउने भूमिका खेल्ने प्रवृत्तिलाई सुधार्न पार्टीमा कुरा उठाएको पनि नेपालले बताउनु भएको छ। कार्यक्रममा अध्यक्ष नेपालले पार्टीभित्रको विवादलाई लिएर असंवैधानिक कदम चालेर प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाको हत्या गर्न खोजेको आरोप समेत लगाउनु भयो। प्रजातान्त्रिक प्रवृत्ति नभएको मान्छे भएकाले प्रधानमन्त्री ओलीले आफ्ना विरोधीहरूलाई एकाएक गरेर सिद्ध्याउन चाहेको समेत बताउनु भएको छ। अध्यक्ष नेपालले सर्वोच्च अदालतले प्रधानमन्त्री ओलीले चालेको गलत कदममा नेपालको संविधानको मूल भावना र मर्मलाई ठिक व्याख्या गरेर गलत गर्नेहरूलाई सही बाटो देखाउने कुरामा भूमिका खेल्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। नेकपा प्रचण्ड माधव समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले संविधान अनुसार प्रतिनिधि सभा सुचारू हुनेमा ढुक्क रहेको बताउनु भएको छ। मंगलबार बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता श्रेष्ठले संविधान अनुसार प्रतिनिधि सभा सुचारू हुनेमा आफूहरू ढुक्क रहेको बताउनु भएको हो। संविधानमा प्रधानमन्त्रीलाई संसद विघटनको विशेषाधिकार हुँदा प्रधानमन्त्रीले आफ्नो स्वार्थमा संसद विघटन गर्दा राजनैतिक अस्थिरता हुने भएकाले नयाँ संविधान निर्माण गर्दा प्रधानमन्त्रीको संसद विघटनको विशेषाधिकारलाई हटाउन राष्ट्रिय राजनैतिक सहमति बनाइएको र संविधानमा उक्त कुरा नलेखिएको प्रवक्ता श्रेष्ठको भनाइ छ। सरकार बनाउन नसक्ने अवस्थामा संसद आफै विघटन हुने तर बहुमत प्राप्त प्रधानमन्त्रीलाई संसद विघटनको कुनै अधिकार नभएको उहाँले बताउनु भयो। संविधानको धारा 76 को कुनै पनि उपधारामा संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नभएको उहाँको भनाइ छ।
प्रधानमन्त्री ओलीले सर्वोच्च अदालत तथा निर्वाचन आयोगमा समेत सेटिङ मिलाएर प्रतिनिधि सभा विघटन गरेको भन्ने आम रूपमा आशंका उब्जिएको भन्दै प्रवक्ता श्रेष्ठले प्रचार गरिएकै भरमा न्यायालय र संवैधानिक आयोगले प्रभावित भएर निर्णय नगर्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। त्यो पढ्न संविधानविद चाहिँदैन, कानुन व्यवसायी चाहिँदैन, एकदम उच्च शिक्षित व्यक्ति चाहिँदैन, साधारण लेम्यानले पनि पढ्न सक्छ र बुझ्न सक्छ कि यो संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने, प्रतिनिधि सभा विघटन गर्ने कुनै अधिकार दिएको छैन। हाम्रो कमरेड केपी शर्मा ओली वा उहाँको गुटमा सामेल हुनुभएका साथीहरूलाई थाहा नभए हो त भन्दाखेरि होइन, सबलाई थाहा छ। किनभने आफ्नो भिडियो क्लिप मात्रै हेरे पनि त थाहा हुन्छ। यो संविधानको विशेषताको चर्चा गर्दा, व्याख्या गर्दा हामीले अब प्रधानमन्त्रीले स्वेच्छाचारी भएर संसद विघटन गर्न नपाउने गरी संविधान जारी गरेका छौँ भनेर हामीले मात्रै भने हो र त? कमरेड केपी ओलीदेखि लिएर संविधान सभाको अध्यक्षदेखि लिएर सबै साथीहरूले एक मुखले भनेका हुन् त। पार्टीको आधिकारिकता र चुनाव चिन्ह सूर्य आफूहरूसँग रहनेमा कुनै दुविधा नरहेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। उहाँले नेपाली कांग्रेस, जनता समाजवादी पार्टी, नेपाल लगायतका राजनैतिक दलसँग संयुक्त सङ्घर्ष गर्ने पहल जारी राखेको पनि जानकारी दिनुभएको छ। संसद विघटन हुने स्थितिसम्म हुन सक्छ भने कुन बेलामा संसद विघटन हुने स्थिति हुन्छ भने जुन बेलामा संसदले सरकार बनाउन सक्दैन। चुनाव भयो तर सरकार बन्न सक्ने स्थिति भएन, वा सरकार बने पनि विश्वासको मत लिन पर्ने प्रावधानमा पुग्दा विश्वासको मत पाएन भने संसद विघटन गर्ने होइन, संसद विघटन हुन्छ भने। प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम पूर्ण रूपमा परास्त नगरुन्जेल सङ्घर्ष जारी राख्ने पनि उहाँले बताउनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सर्वोच्च अदालतले प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने विश्वास व्यक्त गर्नुभएको छ। मंगलबार जनता समाजवादी पार्टी नेपालले आयोजना गरेको सरकारको असंवैधानिक कदम र राजनैतिक सङ्कट विषय अन्तर्क्रियामा बोल्दै वरिष्ठ नेता पौडेलले सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने विश्वास व्यक्त गर्नुभयो। कुनै कानुनी तथा संवैधानिक आधार बिना नै प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभाको विघटन गरेकाले सर्वोच्च अदालतले संविधानको भावना अनुसार नै व्याख्या गरेर प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने विश्वास रहेको बताउनु भएको छ। संविधानलाई रक्षामा मिल्काउने धृष्टता, दुष्प्रयास यो भएको छ। यसको अब हामीले डटेर विरोध गर्नुपर्छ। अब डटेर विरोध गर्नुपर्छ भन्ने कुरामा धन्यवाद, हाम्रो पार्टी सर्वसम्मत भयो। तर विरोध त गर्नुपर्छ, कस्तो विरोध भन्ने कुरा अलिकति आएपछि मैले भने यो मोही माग्ने ढुङ्ग्रो लुकाउने कुरा छैन। वरिष्ठ नेता पौडेलले कुनै नेताको महत्वाकांक्षामा ठेस लाग्यो भने पनि प्रतिनिधि सभामाथि रिस पोख्ने तथा प्रतिनिधि सभालाई खेलौना बनाउने प्रवृत्तिको अन्त्य गर्न संसदीय प्रणालीलाई सुधार गर्दै प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न नपाउने व्यवस्था संविधानमा गरिएको पनि बताउनु भएको छ। संविधानमा संसद विघटनको विशेषाधिकार प्रधानमन्त्रीलाई नभएको भन्दै यसका निम्ति आफूहरू अदालतमा गएर बहस गर्नुपर्छ भने पनि तयार रहेको बताउनु भयो। आधार, कानुनी आधार, संवैधानिक आधार बिना नै त्यसै जबरजस्ती प्रधानमन्त्री र राष्ट्रपतिले विघटन भयो भनिदिनु भएको छ। अब सम्मानित सर्वोच्च अदालतका न्यायमूर्तिहरूले संविधानको अक्षर, संविधानको भावना र त्यो संविधान बनाउँदाखेरिका संविधान सभाको त्यहाँको छलफल, त्यहाँको मनसा, कसरी यो संविधान बन्यो, कसरी यो संविधानमा यो धारा राखियो, त्यसलाई हेरेर यसैको आधारमा व्याख्या। उहाँले प्रतिनिधि सभा विघटनको कदमका विरुद्धमा नेपाली कांग्रेस देशभर आन्दोलनमा होमिएको पनि बताउनु भएको छ। देशभरका वडापालिका तथा प्रदेश स्तरमा विरोधका कार्यक्रम राखिएको र आवश्यक परे राजधानी केन्द्रित भएर पनि आन्दोलन गर्न सक्ने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका स्थायी कमिटी सदस्य योगेश भट्टराईले ओली पक्षधरले राजनैतिक परिस्थितिलाई मोड्न जबरजको कुरा उठाएको बताउनु भएको छ।
पार्टीको केन्द्रीय सङ्घर्ष समितिको सहसंयोजक तथा प्रवक्ता समेत रहनुभएका भट्टराईले मङ्गलबार बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै ओली पक्षधरले पूर्व एमाले तथा जनताको बहुदलीय जनवादलाई एकीकृत गर्ने कुरा वर्तमान राजनीतिक परिस्थितिलाई मोड्नको निम्ति मात्रै गरेको बताउनु भएको हो। प्रधानमन्त्रीले संविधानको उल्लङ्घन गरी आफ्नो कमजोरी धाकचोप गर्न पूर्व एमालेको छाता उडाइएको उहाँको भनाइ छ। पूर्व एमाले अथवा पूर्व माओवादी पनि एक ठाउँमा आउँदा मुलुक 2062-63 को आन्दोलन अगाडिको अवस्थामा पुगी देश द्वन्द्वमा जान सक्ने पनि बताउनु भयो। मुलुक एमाले र पूर्व माओवादी भन्नु समाजलाई पछि धकेल्ने कुरा भएको उहाँको भनाइ छ। 2075 जेठ 3 गते दुवै पार्टी विधिवत रूपमा विघटन भएको र अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरी एकीकृत केन्द्रीय कमिटीले अनुमोदन गरेकाले पछाडि फर्कन नसक्ने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी अथवा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई विधिवत रूपमा विघटन गर्दै हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउन सहमत भएका छौँ भनेर त्यो विधानको प्रस्तावनाको पहिलो प्याराग्राफमै लेख्यौँ र त्यसमा हस्ताक्षर दुवै पार्टीका अध्यक्षको रूपमा केपी ओली र प्रचण्डले गर्नुभयो। स्थायी कमिटी सदस्य भट्टराईले जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवादलाई परिमार्जन गर्दै समाजवाद उन्मुख जनताको जनवादलाई कार्यक्रम बनाइएको स्मरण गर्दै यसमा नअल्मलिन समेत आग्रह गर्नुभएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले संसद खरिद बिक्री गर्ने फोहोरी खेललाई रोक्न संसद विघटन गरिएको बताउनु भएको छ। मङ्गलबार प्रदेशसभाको विशेष अधिवेशनमा बोल्दै प्रधानमन्त्रीले लोकतान्त्रिक प्रक्रिया अन्तर्गत प्रतिनिधि सभा विघटन गरेको बताउनु भयो। लोकतन्त्रमा सङ्कट आयो भने जनतामा जाने पद्धति रहेको बताउँदै पार्टीभित्रै पदको सौदाबाजी गर्न नहुने उहाँको भनाइ छ। सांसद खरिद बिक्री गरेर फेरि अर्को सरकार बनाउने फोहोरी खेल खेल्नुभन्दा जनतामा जानु राम्रो रहेको उहाँले बताउनु भयो। विगतदेखि नै पार्टीभित्रका नेताहरूको कारण बहुमत पाएका प्रधानमन्त्रीहरूले काम गर्न नपाएको उल्लेख गर्नुभएको छ। 2048 साल 2051 सालतिर सरकारमा घटेका घटना जस्तै अहिले नेकपामा पनि घटना घटेको उहाँको भनाइ थियो। मुख्यमन्त्री गुरुङले फेरि चुनावमा गएर आफूले गरेका कमजोरी स्वीकार्दै आफूले गरेका काम बताएर फेरि मत माग्नुपर्ने बताउनु भयो। पार्टीभित्र प्रधानमन्त्रीका लागि जहिले पनि सरकारलाई अप्ठ्यारो पार्नेहरूले ठिक गरे कि प्रधानमन्त्रीले ठिक गरे त्यसको फैसला जनतालाई गर्ने अवसर दिएको मुख्यमन्त्री गुरुङको भनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल निकट विद्यार्थी सङ्गठनले प्रतिनिधि सभा विघटनको विरुद्धमा दोस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। प्रचण्ड माधव पक्षको अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले मङ्गलबार पत्रकार सम्मेलनको आयोजना गरी दोस्रो चरणको आन्दोलनको कार्यक्रमहरू घोषणा गरेको हो। अन्तर्राष्ट्रिय ब्यूले पौष 21 गतेदेखि सरकारका मन्त्रीहरूलाई कालो झण्डा प्रदर्शन गर्ने, 21 गतेदेखि नै प्रत्येक क्याम्पसहरूमा कालो ब्यानर राख्ने र कोण सभा आयोजना गर्ने भएको छ। पौष 22 गते उपत्यकामा लालटिन जुलुस निकाल्ने, उपत्यका बाहिर लालटिन सुठी लाठी जुलुस प्रदर्शन गर्ने, पौष 23 गते देशव्यापी रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गर्ने, पौष 24 गते सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाउने तथा धरना कार्यक्रम गर्ने अन्तर्राष्ट्रिय ब्यूका सहसंयोजक रञ्जित तामाङले बताउनु भयो। अन्तर्राष्ट्रिय ब्यूले शैक्षिक सङ्घर्षका कार्यक्रमहरू पनि घोषणा गरेको छ। क्यापिटल समाचारमा अब पालो विश्रामको। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। आरन पेसा व्यावसायिक बन्न नसक्दा यो पेसा गर्नेहरू पलायन हुन थालेका छन्। परम्परागत रूपमा बाली घरे प्रथा कायम रहँदा यो पेसा व्यावसायिक बन्न नसकेको हो। आरन पेसा गर्नेहरूले गाउँकै मानिसहरूको बाली घरे बस्ने र वर्षभर फलामको काम गरे बापत ज्यालाको रूपमा अन्न लिने प्रचलन छ। यसरी काम गर्दा जीवन निर्वाह भए पनि अतिरिक्त बचत नहुँदा समस्या हुने गरेको आरन पेसा अँगाल्नेहरूको गुनासो छ। एक रिपोर्ट। 35 वर्षदेखि फलामका औजारहरू बनाएर जीवनयापन गर्दै आउनुभएका बाँकेका बैजनाथ गाउँपालिका 8का प्रेम बहादुर विक्कको जीवनमा आर्थिक अभावमै बितिरहेको छ। विक्कले अहिले करिब 100 घरधुरीको फलाम पिट्ने काम गर्दै आउनु भएको छ।
तर सो बापत ज्याला स्वरूप अन्न लिने अर्थात् बाली घरे प्रथा रहँदा उहाँको जीवन अभावमै बितिरहेको हो। लामो समयदेखि आरन पेसा अपनाए पनि जीवन निर्वाह बाहेक जीवनका कुनै परिवर्तन नआएको विवेकको गुनासो छ। वर्षभरि काम गरे बापत अन्न बापत ल्याएर परिवार पाल्नु बाहेक अन्य कुनै प्रगति नभएको उहाँ बताउनुहुन्छ। एसएलसी उत्तीर्ण गर्नुभएका विकले आरन पेसालाई व्यावसायिक बनाउन स्थानीय सरकारले सहयोग गर्नुपर्ने बताउनुभयो। अहिले मेरो उमेर चाहिँ तपाईँको 50 वर्ष 49 वर्षको तिर भएर 50 सालमा लाग्यो, 50 वर्ष भइसक्यो र अहिलेसम्म यही काम मैले गरिरहेका छु। मैले अब अरू मेरो व्यापार व्यवसाय केही पनि छैन, मेरो कामै यही हो, यही काम मैले गरिरहेको छु। मलाई फाइदै छ। आफ्नो तपाईँ अरूको ठाउँमा रोजगार गर्न जान पाइएको छैन। आफू एक दिनमा लगभग 500 रुपियाँ ढ्याडी बसिहाल्छ। मलाई फाइदै गरिरहेको छ। म आसी बनाउँछु, कुटा कोदाली गडर्सा। अब कसैले भन्यो भनेपछि माग भयो भनेपछि यो खोडा चाहिँ बनाउँछु, अरू खुकुर सुकुर केही बनाउन्न म। अरू अब किसानमा चाहिने चिजहरू जे छ म त्यही बनाउँछु। बैजनाथ गाउँपालिकाकै बिन्दु सुनवारको पनि हालत उही छ। विगत 27 वर्षदेखि फलाम पिट्ने काम गर्दै आउनुभएका सुनार पनि बालीघरे प्रथा अनुसार नै ज्यालाको रूपमा अन्न लिनुहुन्छ। आरन पेसाबाट घरमा खानेकुराको अभाव नभएको तर दुःख गरे अनुसारको मूल्य नपाएको गुनासो उहाँको छ। यस्तै पछिल्लो समय निकुञ्ज स्थापना भएपछि फलाम पोल्ने गोल पाउने मुस्किल भएकोले आरन पेसा सङ्कटमा पर्न लागेको गुनासो समेत गर्नुभयो। गाह्रो छ, कोइला पाइन्न। अनि अब कोइलाको समस्या, कोइलाहरू जुटाएर अनि काम गर्ने लेबरहरू खोज्नुपर्छ। हामी मान्छे सितिमिति यो फलामको काम गर्न राम्रो मान्दैनन्, आउनु मान्दैनन्। त्यही पनि ढ्याडी दिएर अब सम्झाइ बुझाइ गरेर कोही आउनुहुन्छ अनि फलाम हान्छौँ, नभए घरमै आफैले हान्छु, छोराले हान्छ कहिले कहिले। अनि काम त गाह्रो काम हो। बाँके जिल्लाभित्र अहिले पनि बालीघरे प्रथामा आरन काम गर्ने दर्जनौं छन्। वर्षभरि काम गर्ने र त्यसको ज्याला स्वरूप अन्नपात ल्याउने भएकाले उनीहरूको जीवनमा कुनै परिवर्तन भने आएको छैन। बालीघरे प्रथाबाट श्रम अनुसारको मूल्य पाउन नसक्ने भएकाले यो पेसालाई आधुनिकीकरण र व्यावसायिक बनाई नगदमा कारोबार गर्ने व्यवस्था गर्न धेरै परिवारको जीवनमा परिवर्तन आउनेछ। पछिल्लो 24 घण्टामा नेपालभर 522 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै नेपालमा कुल संक्रमितको संख्या 2,62,884 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ, जसमध्ये 5,225 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 4,551 जनाको PCR परीक्षण गर्दा 522 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार मंगलबार थप 8 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 1,893 पुगेको मन्त्रालयले जनाएको छ। कृषिसँग सम्बन्धित सरकारवाला पक्षहरूले नेपालको कृषि क्षेत्रमा प्रत्यक्ष लगानी वैदेशिक लगानी भित्र्याउने सरकारको निर्णय गलत भएको बताएका छन्। डेरी उद्योग संघ, नेपाल डेरी एसोसिएसन, केन्द्रीय दुग्ध सहकारी संघ र केन्द्रीय पशुपन्छी पालन सहकारी संघले मंगलबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलनको आयोजना गरी कृषिमा वैदेशिक लगानी ल्याउने सरकारको निर्णय फिर्ता हुनुपर्ने बताएका हुन्। कृषि क्षेत्रमा देशकै निजी क्षेत्रबाट अर्बौं लगानी भइराखेको अवस्थामा सरकारले अपारदर्शी निर्णय गरेको भन्दै फिर्ता लिन आग्रह गरेका हुन्। पत्रकार सम्मेलनमा बोल्दै नेपाल डेरी एसोसिएसनका अध्यक्ष राधाकृष्ण सापकोटाले कृषिमा वैदेशिक लगानी भित्र्याउँदा देशको अर्थतन्त्रमा दीर्घकालीन असर पर्ने बताउनुभयो। नेपाल डेरी एसोसिएसनका पूर्व अध्यक्ष सुमित केडियाले अहिलेसम्म लगानी गरेर आधार तयार गरेको क्षेत्रमा प्रतिफल पाउने बेलामा वैदेशिक लगानी ल्याउनु गलत हुने बताउनु भएको छ। सरकारले कसैलाई पनि थाहै नदिई राजपत्रमा प्रकाशित गरिसकेकाले तत्काल फिर्ता लिनुपर्ने बताउनु भएको छ। सरकारले मन्त्री परिषदको निर्णयबाट कृषि क्षेत्रमा शर्तसहित डेरी उद्योग, पशुपन्छी पालन, माहुरी पालन, माछा पालन, फलफूल, तरकारी लगायत कृषिका प्राथमिक उत्पादनसँग सम्बन्धित क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी खुला गर्ने निर्णय गरी पुस 20 गते राजपत्रमा प्रकाशित गरेको छ। राजपत्रमा प्रकाशित भइसकेपछि मात्रै थाहा पाएका कृषि क्षेत्रका सरकारवालाहरूले सरकारको यस्तो निर्णय तत्काल खारेज हुनुपर्ने माग गरेका छन्। मौसम धुम्मिएसँगै काठमाडौँमा सोमबारदेखि वायु प्रदूषणको मात्रा अत्याधिक मात्रामा बढ्न थालेको छ।
आइक्यू एयरका अनुसार काठमाडौँको वायुमण्डलमा मङ्गलबार बिहान एयर क्वालिटी इन्डेक्स AQI 437 पुगेको छ। विश्वका 50 सहरमध्ये प्रदूषणका हिसाबले काठमाडौँ 1 नम्बरमा रहेको देखिएको हो। दोस्रो नम्बरमा किर्गिस्तानको बिस्केक, तेस्रो नम्बरमा पाकिस्तानको कराची, चौथो नम्बरमा चीनको वुहान, पाँचौँमा भियतनामको हनोई, छैटौँ नम्बरमा बङ्गलादेशको ढाका, सातौँ नम्बरमा भारतको मुम्बई रहेको छ। प्रदूषणका कारण सोमबारदेखि नै सर्वसाधारणहरूले आँखा पोलेको महसुस गरेका छन्। वातावरणविद भूषण तुलाधरले मौसम धुम्मिएका कारण पनि प्रदूषणको मात्रा बढ्न गएको बताउनु भयो। उहाँका अनुसार जाडोमा त्यसै पनि वायु प्रदूषण वर्षायामभन्दा 4-5 गुणा बढी हुन्छ। विज्ञहरूका अनुसार जाडो मौसममा पानी नपर्ने र हावा नचल्ने भएकाले प्रदूषण बढेको हो। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। तपाईको परिवेश र बाँकी विश्वका सम्पूर्ण सन्दर्भ मानव सभ्यताका विविध आयाम, साथमा रोचक विश्व अनि विज्ञान र प्रविधिको चर्चा। कार्यक्रम गोलार्ध। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो अर्थ समाचारको। मङ्गलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 3.54 अङ्कले घटेर 2165.50 बिन्दुमा पुगेको छ। सोमबार 2169.04 बिन्दुमा बन्द भएको बजार मङ्गलबार 2167.82 बिन्दुदेखि खुल्ला भएको हो। मङ्गलबार सेन्सेटिभ इन्डेक्स पनि 1.47 अङ्क घटेर 413.68 बिन्दुमा झरेको छ। मङ्गलबार 1 करोड 8 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री हुँदा 4 अर्ब 56 करोड रुपियाँ बराबरको कारोबार भएको छ। मङ्गलबार सबैभन्दा धेरै शिखर इन्सुरेन्सको 69 करोड रुपियाँ बराबरको कारोबार भएको छ। त्यस्तै नेपाल लाइफ इन्सुरेन्सको 25 करोड 90 लाख रुपियाँ बराबरको हेयर कारोबार भएको छ। आज नेप्सेमा कारोबारमा आएका 175 कम्पनीमध्ये 94 कम्पनीको सेयर मूल्य बढेको छ भने 73 कम्पनीको सेयर मूल्य घटेको छ। त्यस्तै 8 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायलले अमेरिकी औषधि निर्माता कम्पनी मोडर्नाले बनाएको कोरोना खोपलाई प्रयोगका लागि अनुमति दिएको छ। कम्पनीले सोमबार एक वक्तव्य मार्फत इजरायलले कोरोना खोप प्रयोगका लागि अनुमति दिएको बताएको छ। खोप प्रयोगको अनुमति कोभिड-19 विरुद्धको विश्वव्यापी लडाईँमा कोसेढुङ्गा साबित हुने मोडर्नाका प्रमुख कार्यकारी अधिकृत CEO स्टिफेन वान्सेलले भनेका छन्। इजरायलले पहिलो चरणमा 60 लाख डोज अर्डर गरेको छ। केही दिनमै इजरायलमा कोरोना खोप आपूर्ति सुरु हुने पनि कम्पनीले जनाएको छ। मोडर्नाको कोरोना खोपलाई पहिलो पटक डिसेम्बर 18 मा अमेरिकाले प्रयोगका लागि अनुमति दिएको हो। त्यसपछि डिसेम्बर 23 मा क्यानाडाले मोडर्नाको खोपलाई अनुमति दिएको थियो। युरोपेली युनियन, सिङ्गापुर, स्विजरल्यान्ड साथै बेलायतमा पनि यसको प्रयोगका लागि समीक्षा भइरहेको छ। अब पालो खेल समाचारको। नेपाल खेलकुद पत्रकार सङ्घको आयोजनामा हुन लागेको 17औं संस्करणको NSJ पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत विभिन्न 4 विधाको मनोनयन मङ्गलबार सार्वजनिक गरिएको छ। नेपाल खेलकुद पत्रकार मञ्च NSJF ले एक कार्यक्रमको आयोजना गर्दै 4 विधामा मनोनित खेलाडी तथा प्रशिक्षकको नाम सार्वजनिक गरेको हो। हरेक वर्ष चाहिँ मञ्चले वर्षका पुरुष, महिला, युवा खेलाडी र प्रशिक्षक विधाको मनोनयन सार्वजनिक गरेको हो। वर्षका पुरुषको मनोनयनमा फुटबलका विकेश कुथु, एथलेटिक्सका गोपीचन्द्र पार्की, तेक्वान्दोका कमल श्रेष्ठ, करातेका मण्डेगाजु श्रेष्ठ र गल्फका सुभाष तामाङ परेका छन्। वर्षका महिला खेलाडीतर्फ करातेकी अनु अधिकारी, तेक्वान्दोकी आयशा साक्य, पौडेकी गौरिका सिंह, एथलेटिक्सकी सन्तोषी श्रेष्ठ र ट्रायथलनकी सोनी गुरुङ मनोनयनमा परेका छन्। यस्तै वर्षका युवा खेलाडीतर्फ भारोत्तोलनकी सञ्जु चौधरी, तेक्वान्दोकी सिना लिम्बू मादेन, गल्फका सुभाष तामाङ, जुडोकी पुनम श्रेष्ठ र तेक्वान्दोका भूपेन श्रेष्ठ मनोनयनमा पर्दा वर्ष प्रशिक्षकमा उसुका अमर कुमार थिङ, करातेका मदन उप्रेती, तेक्वान्दोका नवीन श्रेष्ठ, बक्सिङका प्रकाश थापा मगर र पौडीका शङ्कर पार्की मनोनयनमा परेका छन्। अवार्ड कार्यक्रम पुस 28 गते ललितपुरको 7 दोपाटो स्थित कराते हलमा सेमी भर्चुअल रूपमा गरिने भएको छ। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। विभाजनको डिलमा पुगेका नेकपाका 2 खेमाबीच आरोप प्रत्यारोप तीव्र, संसद पुनर्स्थापना हुने प्रचण्ड नेपाल समूहको विश्वास, विघटन विरुद्ध आन्दोलनमा होमिएको कांग्रेस वरिष्ठ नेता पौडेलको भनाइ। मंगलबार देशभर थप 522 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि,
578 जना निको भए, थप 8 जनाको मृत्यु। वायु प्रदूषणका हिसाबले विश्वका 50 सहरमध्ये काठमाडौँ 1 नम्बरमा। मौसम धुम्मिएसँगै उपत्यकामा वायु प्रदूषणको मात्रा उच्च भएको विज्ञहरूको भनाइ। इजरायलद्वारा अमेरिकी औषधि निर्माता कम्पनी मोडर्नाले बनाएको कोरोना खोपलाई प्रयोगका लागि अनुमति। पहिलो चरणमा 60 लाख डोज अर्डर। र एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत 4 विधाको मनोनयन सार्वजनिक। उत्कृष्टतालाई आधार मानेर पुस 28 गते पुरस्कृत गरिने। हौस् त क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।